हामी त मूल बाटो छेडेर भित्र पस्यौ अब दुई दिन बरासाल जाने बाटो हामी सरलाही आइपुगेको यो सरलाही हो कहाँ देखि यो खोलावारी खोलावारी सरलाही यो खोलाले चाहिँ खोला पारी रौतहट अनि यो खोलावारी चाहिँ हामी सरलाहीमा प्रवेश गर्यौ रौतहटबाट सरलाही जिल्लामा भयङ्कर गर्मी छ साथीभाइ हो यहाँ भयङ्कर गर्मी छ नुहाएर निस्क्यो पनि गर्मी नै हुन्छ यहाँ अहिले पानी नुहाउनुको लागि पानी पनि साङ्लो छैन धमिलो छ बाढी एकदम अब हेलो हामी तलबाट झर्दै पुलबाट तलतिर आउँदै दुई तिन मिनट के हो रे आयो आयो ल ल आइपुग्यो ल अब मण्डपमा अब कुर्सीमा रेडी हुनु भनौँ न ल हामी मैले के भन्दैछ लिनु पठाउँला पाली खोला पारी खोला पारी यो पारी रौतहट यहाँ चाहिँ सरलाही हामी ल हल्का अब यस्तोमा बाटोमा अलिकति तपाईँको हल्लिने काम हुँदैछ भिडियो पनि हल्लिँदैछ हाम्रो ज्यान पनि हल्लिँदैछ गाडी पनि हल्लिँदैछ सबैजना हल्लिँदैछौँ गुरुजी पनि हल्लिँदै हुनुहुन्छ गाडीले गर्दा ल पछाडिको हाम्रो सबै साथीभाइहरू पनि हल्लिँदै नै छन् गाडीको कारण होइन किनभने कच्ची बाटो छ नि त यहाँ के बनाएको यो के बनाएको यो क्रसर सबै पिचको लागि यो भरत थापा छैन सबै यो सबै भरत मेयरको हो सबै ल त ल अघि पनि खाना पनि थापा होटेलमा खाइयो अब अहिले यहाँ मेयर थापाको चाहिँ के अरे क्रसर अब यो के खोला हो कुनै यो खोलाको नाम के हो बागमती खोला ए यो रेलको लागि यो ट्र्याक बनाउँदै हो यो कहाँ पुग्छ त यो ट्र्याक यो रेल त्यो पारी नारेल नारे ठिक छ ल खोइ मलाई त के थाहा छैन हौ म त यहाँ पारी रेलको ट्र्याक हामी आउँदैछौँ र यो बागमती खोला किनारै किनारको आएछौँ त हामी है यो काठमाडौँदेखिको आएको बागमती खोलाको उसमा पो रहेछ त हामी सरलाहीमा ल यो बागमती खोला पारी रौतहट वारी सरलाही हामी सरलाहीको बागमती किनारै किनार सरलाही जिल्लामा कुदिरहेछौँ लु जा गाडीभित्र छौँ ल ल अनि म बिजी छु क्या एकछिन आज एक दिन बिजी छु म पुरै बिजी कता त्यो टेम्पो जाने ठाउँमा हो ल भन्नुहोस् है दुईवटा बाटो कता सिधा पुग्न लाग्यो अब यो मान्छे उभिएको ठाउँ हो ल
ल गुरुजी हामी आइपुग्यौ तपाईले हामीलाई सुरक्षित साथ ल्याउनु भयो कतापट्टि हो ल ल हामी आइपुग्यौ त यताबाट हो ल यो थुन्नु त ढोका ल कतापट्टि हो हामी अब यो पाल भित्र ल हामी पाल भित्र छिर्यौ अब यो बस्ती त्यहाँ मण्डली जस्तो छ ल सामानहरू झिक्नु पर्यो होला नि त त्यहाँ के छ कोसेलीहरू झिक्नु पर्यो होला नि के छ पोका पोका उठाएर ल्याउनु पर्यो होला ल डेस्टिनेसनमा आइपुग्यो हामी यहाँ सर्लाहीमा अब आज हाम्रो लालबहादुरको मगनीको कार्यक्रममा ल त्यो पालभित्र गर्न खोज्या हो जस्तो लाग्यो त्यहाँ जानु रे होइन थ्याङ्क यू गाइस बस हामी सबैजना यहाँ आइरहेका छौँ गर्मीले उखुम गर्मी अत्याधिक छ ल ल अब माथि जाउँ भन्ने कुरो हो साथीभाइ हो माथि कोसेली निकालेर बोक्नुहोस् कता दिनुपर्ने हो दिनुहोस् केटीको आमा बुवालाई दिनु न त्यो लगेर उतै राख्नुपर्ने हो कि अथवा उयो भित्र राख्नुहुन्छ त्यो उहाँलाई जिम्मा दिनुहोस् त्यो जिम्मा दियो कि हामी भित्र जाउँ ऊ त हलमा थ्याङ्क यू गाइस ल